यो चाहिँ पाकेको रहेन खाएर हेलो एभ्री वान, वेलकम ब्याक टु न्यू भिडियो। सो वी आर इन प्रकाश दाइ र म कोचे टिप्न आएको न्युरो, अनि यहाँ अलिकति नौलो चिजहरू यसो देखिन थालेपछि मैले भिडियो बनाउन सुरु गरेको होइन। म तपाईँलाई देखाउँछु बिस्तारै। दुम्सी भन्ने थाहा पाउनुहुन्छ होला, यहाँभित्र चाहिँ बस्छ होइन, खनेर हेर्नु मुसाको जस्तै बनाएर। यो डुम्रीको रुखमुनि चाहिँ यसरी दामी बनाएर बसेको रहेछ डुम्सी, जसको चाहिँ काँडा हुन्छ। आफ्नो सुरक्षाको लागि उसले चाहिँ काँडाले अरूलाई बिझाउने गर्दछ। यो चाहिँ के को गुड हो यसो कमेन्टमा लेख्नु होला होइन। एउटा मात्रै अन्डा फुल पारेको रहेछ। हामी चाहिँ पुरै जङ्गली फर्ममा, जङ्गली वाइल्ड पारामा चाहिँ आज जङ्गल छिउदिएको निको टिप्नलाई, किनकि हाम्रो यहाँ चाहिँ धेरै डर हुन्छ होइन। अब हाम्रो यताको साथीहरूलाई त थाहै होला कत्तिको डेन्जरस जङ्गल हो हाम्रो यहाँ। अनि यदि जो यहाँको हुनुहुन्न थाहा छैन भने, हाम्रो यहाँ चाहिँ सबभन्दा मेन टाइगर, इलिफेन्ट र राइनोको लागि प्रख्यात ठाउँ हो होइन सामुदायिक वनमा। अहिले बेटगारीमा ठक्कै आएछौँ हामीहरू, सिस्यान बढी भएको ठाउँमा निहुरो नि हुन्छ, त्यस्तै ठाउँ फेरि जङ्गली जनावर पनि हुन्छ। सो द्याट हामी चाहिँ अलिकति वाइल्ड सिस्टमले चल्नुपर्ने हुन्छ होइन, जङ्गली जनावरलाई कुनै पनि असर नपरोस्, उनीहरूले थाहा नपाउन् हामी न्युरो टिपेर गएको, डेन्जर नहोस् भनेर। सबभन्दा पहिला त अब कलर नै, लुगाको कलर हेर्न सक्नुहुन्छ मेरो होइन। सो न्युरो पनि टिपेर देखाउँछ है त। त्यो ठाउँमा न्युरो चाहिँ खत्रै हुन्छ क्या, जस्तै हामी चाहिँ न्युरो टिप्ने भनेको यस्तो, यो एउटै बुटाबाट मैले दुइटा निकालेँ, धेरै मोटो मोटो हुन्छ होइन, पातलो हुन्छ कुनै ठाउँमा, तर पातलो त्यति स्वाद टेस्ट हुँदैन। सो हामीले चाहिँ अलिकति मोटो मोटो टिप्ने गर्छौँ। उफ, गर्मी छ धेरै गर्मी, आज पनि त्यही 40 डिग्री क्रस भइसक्यो होला टेम्परेचर, ह्युमिडिटी। आम्मा यहाँ चाहिँ खत्रै छ कि, हेर्नुहोस् दुइटा रहेछ। यहाँ पनि एउटा गुँड रहेछ होइन, नजिकै नजिकै हो यो गुँड भएको चाहिँ, अघि नै त्यहाँ देखाएँ मैले। यहाँ चाहिँ तिनवटा फुल पारे रहेछ, अलिकति कलर चाहिँ फरक रहेछ क्या हो, त्यहाँको अन्डाको र यहाँको अन्डाको कलर चाहिँ अलिकति फरक छ। नाउ अहिले चाहिँ हामीहरू सिकाकाई, नेपालीमा सिकाकाई रहेछ यसको नाम होइन, मलाई पनि थाहा थिएन, भर्खरै दाइलाई सोधेको। अनि यो टिप्दैछौँ सिकाकाई, यसको कमलो कमलो यो टुसाहरू चाहिँ यसरी टिप्ने होइन। अनि यसलाई चाहिँ त्यो न्युरोमा मिक्स गरेर तरकारी खाँदा एकदम दामी स्वाद हुन्छ, यो बहुउपयोगी चिज हो। यसको फलहरू चाहिँ सरफ, साबुन यस्तो चिजहरू पनि बनाउने रहेछ होइन, प्रशोधन गरेर। गाउँमा बसेको फाइदा, अर्ग्यानिक चिजहरू खाइन्छ, जस्तै अब न्युरो अर्ग्यानिक भयो, जङ्गलमा कुनै पनि रासायनिक मलहरूको प्रयोग गरेको हुँदैन। अनि अहिले मैले देखाइहालेँ सिकाकाई, अहिले तपाईँहरूलाई यता पछाडि देख्न सक्नुहुन्छ, अहिले त्यो डुम्रीको फल पनि खान्छौँ हामीले मस्त, के यति मिठो हुन्छ। अनि बेल भयो, यस्तो चिजहरू गाउँमा बस्ने मान्छेहरूले चाहिँ जङ्गलबाट यसरी सर्भाइभ गरिरहेको हुन्छौँ। हाम्रो पुर्खाहरू चाहिँ पहिल्यैदेखि, पहिला त झन् अन्न उत्पादन हुने अलिकति वातावरण थिएन, माटोको अवस्था त्यस्तो थिएन, मलिलो होइन, उत्पादन भए पनि एकदम कम हुने अनि खान नपुग्ने तरकारीहरूको, यस्तो किसिमको अहिले जुन आउँछ गाउँघरमा त्यस्तो किसिमको तरकारी, नयाँ किसिमको तरकारीहरू पनि रोपिन्थेन। अनि सबै चिज चाहिँ जङ्गलबाट तरकारी सर्भाइभ गर्नुहुन्थ्यो अरे हाम्रो बाजेहरूको पालोमा। सो दामी छ गाउँ, भिलेज इज द वन्डरफुल फर द अर्ग्यानिक लाइफ। अर्ग्यानिक खाने हो, अर्ग्यानिक लाइफ जिउने हो,
भन्ने हाम्रो चाहिँ धारणा। अनि साथीहरू, अर्को पनि म तपाईँहरूलाई देखाउँछु होइन, यो हामीले चाहिँ थारू भाषामा कुम्रेल भन्छौँ, नेपालीमा के भन्ने रहेछ कमेन्टमा नाम लेखिदिनु होला। कुम्रेल पनि हामीले त्यो सिकाकाइ र कुम्रेललाई चाहिँ तक मिक्स गरेर त्यसको चटनी बनाएर खाने गर्छौँ होइन गाउँघरमा, अनि त्यो सँगै न्युरोसँगै मिक्स गरेर खाँदा पनि हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ कुम्रेल हो, यसलाई चाहिँ यसको टुसा यो पालुवाहरू चाहिँ मस्त यसरी टिप्ने। मैले अर्को ठुलो एकदम ठुलो पनि टिपिसकेको छु, धेरै ठुलो छ त्यो चाहिँ, यी देख्न सक्नुहुन्छ। यो चाहिँ यो पनि एकदम अर्ग्यानिक, यो पनि धेरै चिजमा बिरुवाको रूपमा औषधिको रूपमा काम गर्ने गर्छ होइन, हाम्रो पुर्खाहरूले खाइराख्नु भएको चिज हो यो, जङ्गलबाट टिप्ने खाने, जङ्गलबाट नै सर्भाइभ गर्ने त्यो सिस्टम थियो नि त पहिला। अनि उहाँहरूको उमेर हेर्नुभयो भने मिनिमम लगभग 90-100 वर्षसम्म बाँच्नुहुन्थ्यो कि उहाँहरू, तर अहिलेको जेनेरेसनमा त त्यस्तो छैन, किनकि पुरै रासायनिक भइसक्यो हाम्रो यतातिर, पुरै थारू जातिमै भनौँ न, अन्य जातिभन्दा थारू जातिमा चाहिँ उमेर बढी नै हुने, अनि बडी स्ट्रक्चर हेर्दाखेरि पनि धेरै फरक होइन, इम्युनिटी पावर बढी के, इम्युनिटी पावर नै बढी धेरै। अब सुन्नुभयो होला जस्तै मलेरिया जस्तो रोगहरू पहिला पहिला लाग्थ्यो होइन, तर थारू जातिमा चाहिँ नदेखिने के त्यस्तो समस्या, बिकज अर्ग्यानिक फुड्स। म डुम्री टिप्न आइसकेपछि डुम्री टिप्ने के यो झरेको होइन, यो खायो भने यसले चाहिँ आँखाको रोशनी एकदम तेज गर्छ अरे, बढाउँछ आँखाको रोशनीलाई, घट्न दिँदैन, बास्न पनि यति मिठो हुन्छ कि पुरै छोड्दिनु। वाउ, यो फेरि हेर्नु त यो बेतको लहरा के, मैले यो चाहिँ चिट्टलहरूले रुखमा यसो शरीर कट्याउनेदेखि लिएर खेल्ने मस्त ठाउँ बनाएको छ, त्यहाँ अघि नै तपाईँहरूलाई मैले बाघले स्क्र्याच गरेको रुखको उनी देखाउन बिर्सेँ, बाघले खतरा स्क्र्याच गराएको थियो कि रुखले। ठिक छ, एकदम गजब, आँखाको रोशनीको साथसाथमा आँखा सम्बन्धी आँखा पाक्ने आँखा चिप्रा यस्तो खालको यसले हटाउँछ भन्ने मान्यता रहेको छ। यसमा चाहिँ सानसानो प्वाक भएको कमिला जस्तै टाइपको एक किसिमको किराहरू पर्छ क्या, बाहिरबाट हेर्दा एकदम ठिक देखिन्छ तर यसलाई फोडेर भित्र हेर्दा यसमा चाहिँ किरा हुन्छ, यो चाहिँ पाकेको रहेन खै, छ किरा छ खै, कपाल जस्तो छ त यसमा नि किरा हो कि, ए अँ भर्खर उत्पादन हुँदैछन्, यो कपाल जस्तै रौँ आइरहेको छ यिनीहरूको प्वाँख, यही किराले गर्दा त राम्रो हुन्छ होइन, किराले राम्रो गर्छ रे, किरा खाएपछि यो के हो यार, यसमा किरा भर्खर भर्खर हुन लाग्छ नि, देख्न सक्नुहुन्छ पुरै बेडको काँटै काँटा, तपाईँको चप्पलमा पनि त होला, निकाल्नु एकछिन जाउँला, अनि भिजिरहेछ कि खुट्टामा, डेन्जरले च्वासै च्वासै बित्छ क्या,